सहभागी जम्मा बस्नुहुने अतिथि साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू, सर्वप्रथम आजको यो विश्व सम्पदा दिवसको कार्यक्रममा सहभागी हुने जुन अवसर प्राप्त भयो यसको निम्ति भक्तपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु र विश्व सम्पदा दिवसको अवसरमा हाम्रो सम्पदाहरूबारे विष्णुराज कार्कीजी, डाक्टर पुष्पम रोचन श्रेष्ठ लगायत सम्पदा क्षेत्रका सरकारी अधिकृत साथीहरूले पनि स्पष्ट पारिसक्नु भएको छ र हामीले यो विश्व सम्पदा दिवस जस्तै सेप्टेम्बर 9मा विश्व सम्पदा सहरहरूको दिवस भनेर लेखिएको छ। त्यसबारे पनि नगरपालिकाले पहिला पनि हामीले मनाएकै हो। गाई जात्राको लगत्तै दिन पर्छ यो विश्व सम्पदा सहरहरूको दिवस, त्यसलाई पनि हामीले मनमा राख्नु पर्ला। आजको दिन र सम्पदासँग सम्बन्धित दिवसहरूको दिनमा हामीले सम्पदाको महत्त्वबारे आफूले पनि थाहा पाउने र थाहा पाइसकेका विषयहरू जनतालाई सुसूचित गर्ने बताउने नै हो र सम्पदाको महत्त्व कति छ भन्ने विषय सबैलाई सबै कुरो थाहा नहुने, यसरी नै दिवसहरूमा चर्चा परिचर्चा भएपछि यसको महत्त्व थाहा हुन्छ। त्यसकारण यो कार्यक्रमको महत्त्व यसकारण पनि छ र हामीले सम्पदालाई जुनसुकै देशको सम्पदा होस् त्यो मानव सभ्यताको विकासको श्रृङ्खलासँग जोडिएको हुन्छ सम्पदा भनेकै। अब हाम्रो देशको कानुनमा 100 वर्षभन्दा बढी पुरानो भएको मानव निर्मित भौतिक वस्तु पनि त्यो सम्पदा नै हुन्छ। प्राकृतिक सम्पदा र छँदैछ। त्यसकारण अब निजी घरहरू पनि हाम्रो सम्पदा नै होस् 100 वर्षभन्दा बढी भएको। सम्पदा जीर्णोद्धार र पुनर्निर्माण दुईटा हुन्छ। अब जीर्णोद्धारलाई नै हामीले जोड दिनुपर्ने हुन्छ। पुनर्निर्माण भएपछि देशमा बढी हस्तक्षेप हुन्छ जीर्णोद्धारभन्दा। अब यो दुवै काम गर्दा हामीले सम्पदाका पुराना सामग्रीहरूलाई यथावत राख्नुपर्ने भन्ने छ र त्यसकारण यो भूकम्पमा क्षति भएको समयमा जीर्णोद्धार नभएका सम्पदाहरू बढी क्षति हो र हाम्रो प्राविधिक शाखाले र हामी जनताका प्रतिनिधिहरूले जनतासँग बरोबर सम्बन्ध राखेर जीर्ण भइरहेका सम्पदाहरू कुन कुन हुन्, त्यसलाई कसरी हामीले समयमै जीर्णोद्धार गर्ने भन्ने विषयले हामीले सचेत हुनुपर्ने छ एउटा। र अब भूकम्पपछि पुनर्निर्माणको लागि यो प्राधिकरण पनि गठन भयो। अब प्राधिकरण 9 महिना भूकम्पको 9 महिनापछि प्राधिकरण गठन भएको। अब त्यसमा एउटा परामर्श समिति पनि गठन भएको छ। त्यसमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू र अरू केही सरकारी अङ्ग र अन्य निजी संस्थाका सदस्यहरू पनि छन्। यो परामर्श समितिमा अस्ति भर्खर एउटा बैठक हो र हामीले पनि त्यो बैठकमा भाग लियौँ, परामर्श समितिको बैठकमा। र यसमा अहिलेसम्म एउटा किताब त्यहाँ वितरण भयो। यसमा अलिक पुरानो तथ्याङ्क छ। यो किताब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको वार्षिक प्रतिवेदन भनेर यो हामीले प्राधिकरणमा सम्पर्क गरेर यो लिन सकिन्छ, नगरपालिकाले आवश्यक छ। र यसमा अध्ययन गर्दा भूकम्पमा 31 जिल्ला प्रभावित भएको क ख ग गरी 14 क समूहमा, ख समूहमा 11 जिल्ला, क समूहमा 6, भक्तपुर क क्षति भएको क समूहमा पर्छ। र यसको लागि भक्तपुरमा बजेट खर्च भएको भनेर लेखेका छ। यसमा 4,87,865 भन्ने मात्र नहोला, त्यसमा 3 शून्य थपेर 1000 होला होइन, 1000 होला। यो भक्तपुरमा सम्पदा संरक्षणको लागि बजेट आएको यसको खर्च चाहिँ 28% मात्र हो। 1,36,679 भने यसमा शून्य 3 थपेको थिए 11,000 लाख 10 लाख 10 करोड 13,66,000
1,66,79,000 यति मात्र खर्च भयो 28% भनेर यसमा लेखा छ यो किताबमा। अब यो सरकारी कार्यालयहरूबाटै खर्च भइरहेको हुनुपर्छ हाम्रो सरस्वती र अर्को साथीलाई थाहा होला। र यो यसमा लेखिए अनुसार 24 साल असारसम्म सर्वेक्षण भएको 7,24,895 गुनासोबाट थपिएको 22,599 जम्मा 7,49,796 घर क्षति भएको 3 लाख पाउने सूचीमा परेको। त्यसमा 6,29,611 सँग सम्झौता भयो र पहिलो किस्ता 5,96,284 जनाले 50,000 पाएको भनेर लेखिएको छ र दोस्रो किस्ता 1,50,000 पाउने 52,161, तेस्रो किस्ता 1 लाख थप पाउने जम्मा 3 लाख त्यसपछि पुग्छ 2,734। यो असारसम्मको रहेछ। अब असारबाट असारै आउन लाग्यो, 1 वर्ष पुरानो झन्डै भयो। र अस्ति त्यहाँ प्रतिवेदनमा पेश भएको सम्झौता भएको यही नै हो। पहिलो किस्ता पाउने पनि 6 लाख जति थियो, 5,96,000 मा 6 लाख जान छुट्यो। दोस्रो किस्ता पाउने यसमा 92,000 मा त्यहाँ 2 लाख जति पुगेको थियो। र तेस्रो किस्ता पाउने यसमा 2734 मात्र छ, त्यसमा 70,000 जति पुगेको थियो अहिलेसम्म। 8 लाख क्षति भएको सूची सम्झौता भएको, तर 70,000ले मात्र तेस्रो किस्ता पाएको भनेपछि यसमा कठिनाइ छ तेस्रो किस्ता पाउने। त्यस विषयमा हामीले त्यहाँ परामर्श समितिमा राखेका थियौँ। र भक्तपुरको विषयमा यसमा लेखिएको छ पहिचान भएको 26,066, गुनासोबाट थप 1,489, जम्मा 27,595। त्यसमा सम्झौता भएको 21,384, प्रथम किस्ता पाउने 20,719, दोस्रो किस्ता पाउने 87, तेस्रो किस्ता 0। यो तयार हुँदासम्म 0, अब बढ्यो होला। यसको हाम्रो जिल्ला कार्यालय छ, तपाईँहरूलाई थाहा होला। सभामा त्यो सभामा हामीले सम्पर्क गर्यो भने भक्तपुरको स्थिति के हो थाहा हुन्छ। अब सम्पदा जीर्णोद्धारमा हाम्रो कलेजसँग सम्बन्धित विषय हामीले क्षति, अब गम्भीर क्षति न्यूनीकरणको उपाय अथवा प्रविधि समेत त्यहाँ समावेश हुनुपर्छ, प्रयोग हुनुपर्छ भनेर यो परामर्श समितिमा पनि उठायो। त्यहाँ धेरै कुरा उठेको। घर जथाली बनिरहेको छ, गम्भीर क्षति न्यूनीकरण गर्ने प्रविधि चाहिँ जीर्णोद्धार र पुनर्निर्माणमा समावेश भएको छैन भन्ने नै आएको हो। त्यसमा हामीले नै उठायौँ। हाम्रो कलेजले पनि सहयोग गर्न सक्छ। गम्भीर क्षति न्यूनीकरणको प्रविधि कस्तो हुनुपर्छ भन्ने विषयमा हाम्रा प्रोफेसरहरू, हाम्रा विद्यार्थीहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीसँग पनि सहयोग लिनुहोला भनेर प्रधानमन्त्रीको अध्यक्षतामा भएको परामर्श समितिमा हामीले यो कुरा राख्दै आएका हौँ। र अब सम्पदा संरक्षणलाई हामीले यो धेरै महँगो छ, खर्च बढी लाग्ने भएकोले एउटा हाम्रो सभ्यतालाई बचाउन पनि सम्पदा संरक्षण गर्नुपर्ने। अर्को यो सम्पदालाई अहिले पर्यटनसँग जोडेको छ। सम्पदा संरक्षण भयो भने पर्यटन उद्योग विकास गर्न मद्दत पुग्छ। त्यसकारण यसबारे पनि केही सम्मेलन गोष्ठीहरू भएको थियो अन्तर्राष्ट्रिय स्तरमै। एउटा गोष्ठी हामीले नै गऱ्यौँ भक्तपुरमा, च्याम्सिङमा हाम्रो जनस्वास्थ्यको चोकमा हामीले गरेका थियौँ। सम्पदा संरक्षण र पर्यटन भन्ने विषय र त्यस्तो यो विषयमा अरू देशमा हुँदा हामीले पनि 1-2 ठाउँमा भाग लिएका थियौँ। चीनको लिच्यानमा, त्यसपछि मलेसियाको मलाका सहरमा पनि हामीले भाग लिएका थियौँ त्यस बेला। र यो किताबमा एउटा लेखिएको छ सम्पदा सहयोगको सम्पदा क्षति पुनर्निर्माणको लागि जर्मन सरकारको सहयोगमा 1,10 करोडबाट भक्तपुर उपमहानगरपालिकाले भक्तपुर दरबार क्षेत्र तथा अन्य सम्पदा पुनर्निर्माणको काम गर्दैछ भनेर लेखा। यसमा यो कुरा उठेको हो जर्मन सरकारले भक्तपुरलाई सहयोग गर्ने, तर जीर्णोद्धार कार्य त भएको होइन। अध्ययन भयो एउटा
जङ्गम मात्र अनि चित्र सङ्ग्रहालय त्यसमा हाम्रो पनि कमेन्ट थियो त्यसमा अघि काकीजीले पनि भन्नुभयो अध्ययन चाहिँ भएको हो जर्मन सरकारकै ठेकादारहरू मार्फत र त्यो प्रतिवेदन स्वीकार्य नभएको र जीर्णोद्धारको विषयमा यो चित्र सङ्ग्रहालय पुरानो शैलीमा बनाउने भन्ने हाम्रो प्रस्तावलाई जर्मन सरकारले अस्वीकार गरेपछि त्यो बाहिरियो र अरू सम्पदा निर्माणको कुरा उठेको थियो त्यसमा पनि तिहारको कुरामा नमिल्दाखेरि त्यो कार्यान्वयनमा अगाडि बढेको होइन तर यसमा लेखिएको छ सरकारकै रिपोर्टमा जर्मन सरकारको 1 अर्ब 10 करोडबाट भक्तपुरको दरबार क्षेत्र लगायत अन्य सम्पदाहरू पुनर्निर्माण भइरहेको छ भनेर लेखिएको छ अब यसले लेखिए अनुसारै काम होस् भने हामीले चाहेको यसको लागि नगरपालिकाको तर्फबाट पनि प्रयास भइरहेको छ अब सरकारको तर्फबाट पनि प्रयास छ अब जर्मन सरकारले पैसा दिने हो त्यो कति अगाडि आउँछ अर्को टाटा सम्मेलन त यो भूकम्पपछि नै भएको हो 4 खर्ब 10 अर्ब रुपियाँको त्यहाँ दिने भनेर दाताहरूले भनेको रहेछ 2014 भदौसम्म 3 खर्ब 26 अर्बको सम्झौता हो दिने भनेर घोषणा भएको 4 खर्ब 10 अर्ब सम्झौता भएको 3 खर्ब 26 अर्ब अब भारत सरकारले पनि यो रिपोर्टमा लेखे अनुसार गोर्खा र नुवाकोटका 50,000लाई पहिलो र दोस्रो किस्ताको लागि ऋण दिने भएको छ दिएको भनेर लेखाएको ऋण दिने भएको छ 3 वर्ष हो भूकम्प गएको तर भारत सरकारबाट सहयोग आएको छैन र अर्को सम्पदाको लागि भनेर नै भारत सरकारले 25 अर्ब सहयोग गर्ने भनेर अरू देशको विभिन्न ठाउँको सम्पदा दिने गर्ने भएको छ भनेर लेखाएको छ गर्यो भनेर लेखाएको छ अर्को अन्य संरचना निर्माणको लागि 75 अर्ब ऋण दिने भनेर भारतले दिने भएको छ भनेर लेखाएको छ दियो भनेर लेखाएको छैन अब यसमा मोदी 2071 साल साउन 18 गते संसदमा बोल्दा पनि प्रधानमन्त्री मोदीले 1 खर्ब रुपियाँ सहयोग दिने भनेर बोलेको थियो ऋण दिने कम ब्याजमा ऋण दिने त्यो पैसा पनि आएको छैन र भूकम्पपछि दिने पनि पैसा आयो भनेर लेखाएको छैन दिने भएको छ अब भारतको यसो बुझ्दाखेरि अहिलेसम्म उसले 1 करोड सहयोग दियो भने उसलाई 1 खर्ब फाइदा हुन्छ कि हुँदैन त्यो मान्ने रहेछ जस्तो अहिले 460 मेगावाट बिजुली भारतले नेपाललाई महँगोमा बेचिरहेको छ नेपालको नदी नाला भारतले दिँदै आएको छ कोशीदेखि अब कर्णाली महाकाली सबै हामीलाई थाहा छ त्यसैले भूकम्पपछिको सहयोग पनि भएको छैन भारतको तर्फबाट यो प्रतिवेदनमा पनि प्राप्त भयो भनेर लेखिएको छैन अर्को वर्ल्ड ब्याङ्कले 20 अर्ब सहयोग गरेको भनेर लेखाएको छ भारतको गरेको भनेर लेखाएको छैन यो वर्ल्ड ब्याङ्कको छ अर्को 10 अर्ब ऋण दिने वर्ल्ड ब्याङ्कले 20 अर्ब सहयोग गरेको 10 अर्ब ऋण दिने भएको भनेर लेखाएको छ चीनले 75 अर्ब बराबरको सहयोग भएको भनेर लेखाएको छ विद्यालय सम्पदा पुनर्निर्माणमा सघाउँदैछ भनेर लेखाएको छ भन्नुभयो र सुरु हो अनि एडिबीले विद्यालय र सरकारी भवन सडकमा ऋण उपलब्ध गराएको भनेर लेखाएको छ गराएको भन्दैछ आएको हो पैसा अर्को टियुले 11 अर्ब सहयोग गरेको भनेर लेखाएको छ यो प्रतिवेदनमा गरेकै भनेर आउने गर्ने भएको भनेर लेखाएको छैन अनि अमेरिका र बेलायतले ठुलो रकम सहयोग गरेका छन् भनेर लेखाएको छ पैसा कति हो थाहा छैन ठुलो रकम भनेर लेखाएको छ यो प्रतिवेदनमा 1 खर्ब 65 अर्ब अनुदान दिने भन्ने छ यसमा लेखिएको अनि 1 खर्ब 51 अर्ब ऋण दिने भन्ने कुरो रहेछ त्यसमा 41 अर्ब मात्र नेपाल सरकारको बजेटमा हुने 1 खर्ब 16 अर्ब दाताहरू आफैले खर्च गर्ने भनेर लेखेको छ यो प्रतिवेदनमा र अब भूकम्प पछिको यो आवश्यकता पहिचानमा 6 खर्ब चाहन्छन् भनेर उल्लेख भएको थियो 3-4 महिनामै आएको थियो एउटा प्रतिवेदन यो पनि यो राष्ट्रिय योजना आयोग तयार गरेको अहिले यो भूकम्प यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले कति चाहिन्छ भनेर लेख्दा 9 खर्ब 38 अर्ब चाहिने रहेछ पुनर्निर्माणको निम्ति
यसमा छ पुनर्निर्माणको निम्ति 9 खर्ब 38 अर्ब चाहिने निजी घरलाई जीर्णोद्धार गर्न 1 खर्ब थप चाहिने 3 लाखको दरले भन्ने आएको छ। अब देउबा सरकारले निजी घरलाई 4 लाख पुर्याउने भनेर निर्णय गरेको भन्ने रहेछ। अहिलेको सरकारले त्यो त कतै लेखेकै छैन हामी गर्न सक्दैनौँ भनेर आएको छ। तपाईँहरूले पनि सुन्नुहुन्छ माइमितै छैन देउबा सरकारको नियम भन्ने आएको छ। अब मूल्यवृद्धिको हिसाबले 3 वर्ष अगाडि र अहिलेको मूल्यवृद्धि भूकम्पपछि सिमेन्ट र डन्डीको मूल्यवृद्धि भयो भनेर विरोधै भयो। भूकम्पपछि चुनावपछि यसमा चुनावमा चाहिँ पैसा लियो त्यसपछि मूल्य बढाउन लगायो भनेर जोडेर कुरा आएको छ। डन्डी र सिमेन्टको मूल्यवृद्धि भएपछि अब 3 लाखले त झन् केही गर्न नसक्ने 50 लाखले जब उठाउनु पर्ने त्यसपछि दोस्रो किस्ता पाउने अनि त्यसपछि तेस्रो किस्ता र छाना छाएपछि मात्र पाउने। त्यसकारण 3 लाख रुपियाँले नपुग्ने भन्ने कुरो आएकोले हामीले यो परामर्श समितिको बैठकमा अस्ति अब भूकम्प पीडितलाई बजार मूल्य बढे अनुसार 3 लाखले पुग्दैन अब 10 लाख एकै किस्तामा दिनु। त्यसरी दिएमा मात्र भूकम्पपछिको यो अहिले 7 लाख झन्डै 8 लाखको क्षति भएको 6 लाखले मात्र पहिलो किस्ता 2 लाखले मात्र दोस्रो किस्ता 70,000ले मात्र तेस्रो किस्ता लिन पाएको 8 लाखलाई नै हामीले तेस्रो किस्ता दिनु पर्यो। त्यो तेस्रो किस्ता एकमुष्ट दिने अब 4 लाख होइन 3 लाख हो 4 लाखको कुरा आयो 10 लाख पुर्याउनु पर्यो नत्र घर बनाउनै सक्दैन। यो सङ्ख्या बढाउनु पर्यो भूकम्प पीडितको सहयोग दिने सङ्ख्या बढाउनु पर्यो भनेर हामीले परामर्श समितिमा सुझाव राख्यौँ। अनि अर्को काठको टिको भक्तपुरमा छैन भूकम्प पीडितलाई त्यो पनि राख्नु पर्यो। हामीले पाटनकै काठमाडौँमा दिनुपर्ने 2 जिल्लामा टिको भक्तपुरमा छैन। त्यो काठको टिपोमा सहुलियतमा 200-300 रुपियाँ एक घमीको काठमा पाउने रहेछ। त्यो काठको टिपो भक्तपुरमा हुनु पर्यो भनेर हामीले राख्यौँ। अनि अलग अलग परिवार भएकालाई पनि अनुदान दिनु पर्यो। अलगै विकल्प नभएका बसोबासको घर बनाउनै नसक्ने पाल र जस्ता मुनि बसेकाहरूलाई सरकारले बनाइदिनु पर्यो नत्र भूकम्प पीडितको त कहिल्यै समस्या समाधान नहुने हो। र अब त्यो सांस्कृतिक नगरको विषय यो विषय अब अध्ययन भएको 2टा पुस्तक खड्गमान श्रेष्ठ उहाँले अध्ययन गर्नुभएको 2टा पुस्तक छ। अनि अर्को एउटा हामी नगरपालिकाले अध्ययन गराएको आइडिआरएस भन्ने एउटा संस्था रामचन्द्र पौडेल भने उहाँले पनि 2टा पुस्तक मोटो दिनुभएको छ। त्यो नगरपालिकामा हुनुपर्छ छ होला र मैले मसँग भएको पनि कपी गर्नलाई दिएको जस्तो लाग्यो। यो के सांस्कृतिक नगरको त्यो नगरपालिकामा हुनुपर्छ। र अर्को अब सम्पदा संरक्षणलाई अलि अन्धविश्वाससँग जोड्ने काम जुन भइरहेको छ त्यतातिर नगरिकन अघि कार्कीजीले पनि भन्नुभयो यसलाई वास्तुकला र विज्ञान सम्मत ढङ्गले हामीले अगाडि बढाउनु पर्ने हो। भारतको प्रधानमन्त्री मोदीले एउटा अन्धविश्वासको कुरा बोल्दा धेरै विरोध गर्ने जस्तो गणेशको त्यो हात्तीको सुर जस्तो अनुहार चाहिँ प्राचीन भारतमा प्लास्टिक सर्जरीको विकासको प्रमाण हो भनेर बोलेको छ। अब भारतको प्रधानमन्त्रीले त्यसरी बोलेपछि विज्ञानसँग त ठ्याक्कै विरोधी कुरा हो। त्यसकारण यस्तो बोल्न पाइन्छ प्लास्टिक सर्जरी त्यति बेला विकास भएको भन्न मिल्छ भनेर विरोध हो। त्यसकारण अब हामीले पनि सम्पदा संरक्षण हाम्रो वास्तुकला मानव सभ्यताको श्रृङ्खलाको विकासको श्रृङ्खलाको रूपमा लिनु पर्यो। यसलाई अन्धविश्वासको रूपमा होइन। अघि भन्यो भने अब एउटा मूर्ति छ त्यसलाई छोएरै धोक्दाखेरि त्यो खिलिँदै गइरहेको छ होइन। त्यो फेरि त्यसको आयु अन्त्य भयो भने नयाँ पुस्ताले त त्यो सम्पदा हेर्नै नपाउने हो। त्यसकारण सम्पदालाई हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्ने। जसरी हामीले 300-400-500 वर्ष पुरानो सम्पदाहरू हामी अहिले हेर्दैछौँ अब हजारौँ वर्ष पछाडि पनि हाम्रा नयाँ पुस्तालाई हामीले ती सम्पदा जोगाएर राख्नुपर्ने भएकोले अब यो पाठ्यक्रममा यस्ता सबै कुरो समावेश गर्नु उपयुक्त नै हुन्छ। र सांस्कृतिक नगरको बारे हामीले छिटै यसलाई घोषणा गर्ने अब नगरपालिका स्तरबाटै गर्न मिल्ने भए प्रदेशबाट कता जानुपर्ने हो हामी जाउँ। र अब
यो साक्काले अमात्यजी डाइरेक्टर हुनुहुँदा एकपटक मलाई म पनि पुगेको थिएँ अनि बोल्छा के बोल्छा बुवा चाहिँ बोल्छा हजुर रामलाल त्यो दिवाकर बोल्छा बुवा हो रामलाल बोल्छा पनि त्यो बैठकमा हुनुहुन्थ्यो अनि यो सम्पदा जीर्णोद्धारमा पुरानो सामग्रीलाई जोगाउने कि नजगाउने भन्ने विषय थियो अब हामीले त सिधै भन्यौँ विश्व सम्पदा क्षेत्रमा त झन् जोगाउनै पर्यो र हामीले त वरिपरिको बफर जोनमा पनि हामीले यस्तै संरक्षण गर्नुपर्छ भनेर हाइटै 35 फिट मात्र राख्नु कति गाह्रो भयो हामीलाई भनेर हामीले त्यहाँ राख्दाखेरि अनि रामलाल गोल्छाले अब चल्दैन यस्तो कुरा अब यो विश्व सम्पदा क्षेत्रमा पनि फलाम र सिमेन्ट प्रयोग गरिदिनुपर्छ भनेर उहाँको पालामा यो कुरा उठेको थियो पछि हामी अब जनप्रतिनिधि नभएपछि हाम्रा साथीहरूले त्यो पुरातत्व विभागको एउटा पेपर देखाउनु भयो कहाँ अब त सिमेन्ट जहाँ प्रयोग गरेको पनि हुन्छ जति जहाँ प्रयोग गरेको पनि हुन्छ पुरातत्व विभागबाटै पत्र आएको छ नि भनेर देखाउनु भयो त्यसकारण यो मिस्टेक भयो त्यसैले यो मिस्टेक भएपछि त सम्पदा संरक्षण त पुरानो शैलीमा नहुने भयो अब यसलाई हामी नगरपालिकाको तहमा मात्र हामीले गरिरहेका छौँ यसलाई कति हामी थाहा सक्छौँ अब सरकारको सहयोग चाहिँ हामीलाई चाहिने हो यो विषय के हो अब संसदमा उठाउनुपर्छ भने तपाईँहरूलाई लेखेर दिनुभयो भने पार्टीलाई हामी बोल्छौँ र अर्को अब सम्पदा संरक्षणमा यो 55 झ्यालको कुरा उठ्यो 55 झ्याल दरबारको त्यस बेलाको स्थिति अध्ययन गर्ने काम नगरपालिकाकै अगुवाईमा अब कार्कीजी यहाँको यो सम्पदा कार्यालयको हाकिम अधिकृत हुनुहुन्थ्यो उहाँ सबै बसेर अध्ययन भएको थियो पछि एउटा पुस्तक निस्क्यो युनेस्को र नेपाल सरकारको संयुक्त पुस्तक भनेर त्यसमा संयुक्त मिसन आएको नेपाल सरकार र युनेस्कोको र 55 झ्याल दरबारको त्यो वस्तुस्थिति अध्ययनको लागि $19,800 खर्च हो भनेर त्यसमा छापियो त्यही कुरा लेखेर हामीले सरकारलाई युनेस्कोलाई यो पैसा कहाँ गयो हामीले गराएको हो युनेस्को के स्ट्रक्चरल कन्डिसन स्टडी नगरपालिकाले गराएको यसमा फलानालाई सहयोग गर्नुभयो यति रुपियाँ खर्च भयो भनेर हामीले भन्दा त्यसको जवाफ अहिलेसम्म आयो $19,800 यो पनि छ अघि युनेस्कोको कुरा कार्कीजीले उठाउनु भयो अब ठेकेदारको रूपमा काम गर्यो युनेस्कोले भन्ने कुरो यो पनि त्यसैसँग जोडिएको हो कि युनेस्कोको ज्वाइन्ट मिसनमा भनेर लेखाएको छ $19,800 त्यो अहिलेसम्म पत्तो छैन अब एउटा राजनीतिक महत्त्व भक्तपुरको घुमेकी भन्ने चिन्ता डाक्टरले भन्नुभयो डाक्टर कृष्णलोचन श्रेष्ठले अब यो राजनीतिक महत्त्व भन्ने परिभाषा फरक हुन्छ जस्तो सिंहदरबारमा बसेर घर घरमा ग्यासको पाइपलाइन दिउँला भनेपछि त्यहाँको महत्त्व हुने होइन के जस्तो लाग्छ होइन ग्यासको पाइपलाइन त अहिले तत्काल दिनै सक्दैन स्थिति नै छैन बरु घर घरमा खानेपानी मात्र धेरै ठुलो हुन्थ्यो अब अर्को भोकै बस्नु पर्दैन राज्यले पाल्ने भने पनि सिंहदरबारबाट आयो भोकै जति सबै सिंहदरबारमा गएपछि पाउने जस्तो कुरा आयो नि अर्को कुरा आएको छ पूर्व पश्चिम उत्तर दक्षिण रेल जोड्छौँ 2 वर्षमा यसलाई थट्टा थान्नेहरू 2 वर्षमा छप्प पर्नेछ भनेर कुरा आयो होइन त्यसपछि अर्को आयो केही वर्षपछि सिङ्गापुर भन्छ त्यो पनि आयो यो अस्ति भर्खरै आएको त्यसकारण भक्तपुर अहिले पनि यसरी आश्वासन दिने होइन कामै गर्ने राजनीति लिएर बसेको ठाउँ हो त्यसकारण हामीले गौरवै गर्नुपर्छ भरपाई आन्दोलन बाली काट्ने आन्दोलन वैज्ञानिक संरक्षण आन्दोलनदेखि नेपालको सार्वभौमिकता रक्षा गर्ने सुस्तामा भारतले चोबिचो गर्दा पहिलो विरोध भक्तपुरमै भएको थियो 25 सालमा अहिले साम्राज्यवादीहरूले सिरियामा आक्रमण गरेर नेपालमा पहिलो विरोध भक्तपुरमै त्यसकारण राजनीतिक रूपले पनि हामी गौरव गर्नुपर्ने स्थानमै छौँ जस्तो लाग्छ अब यहाँहरू सबैले गौरवकै रूपमा लिनु पर्ला हामी राजनीतिक महत्त्व राख्ने ठाउँमै छौँ राजनीति भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्न नै हो यहाँको सबैले सहयोग गरिराख्नु भएको छ सबै विशेषज्ञहरूले आफ्नो क्षेत्रबाट अब यो सम्पदा यो संस्कृति विषय पढाउने विषयमा डाक्टर साहबले धेरै भन्नुभयो
हामीले संस्कृति नै नपढाउने भए, राजनीतिक शास्त्र नै नपढाउने भए के गर्ने, यो त भएन भन्ने कुरो छलफल धेरै भएको हो। अब जनप्रतिनिधि साथीहरू आउनुभएको छ, हाम्रै कलेजमा हामीले राजनीतिक शास्त्र र संस्कृति विषयलाई विद्यार्थीहरूलाई आकर्षित गर्ने। अहिले त म्यानेजमेन्ट हो बढी पढ्ने, अनि जिल्ला बाहिर एजुकेसन रहेछ, शिक्षा। जति पनि हामी जिल्लामा हेर्छौँ उच्च मावि भनेको एजुकेसन शिक्षा विषय पढाउने रहेछ। त्यसपछि म्यानेजमेन्टमा सुवल आएको हुन्छ, व्यापार गर्ने, उद्योग गर्ने, त्यसको लेखा राख्ने त्यो रहेछ। अब राजनीति नभए न व्यापार फस्टाउँछ, न हाम्रो यो कल्चर नभए हाम्रो हामीमा संस्कारै विकास हुन्छ मान्छेमा। अब सबैलाई हिजो एकजना नेपाली कङ्ग्रेसको बोल्दै थियो टेलिभिजनमा, मैले हेर्दै थिएँ, के गौतम भने त्यो गेरु वस्त्र लगाएको मान्छे हो, नेता नेपाली कङ्ग्रेस भनेर ल्याएका थियो। उसले भन्दै थियो अब हाम्रो पार्टीको के कुरा, काङ्ग्रेसको मात्र, एमाले माओवादीले पनि करोड करोड लिएर संसद सदस्य दिएपछि यस्तो राजनीति अगाडि बढ्छ भनेर तिनटै पार्टीको उसले बोल्दै थियो। पैसा भएपछि मात्रै राजनीति हुने भन्नाले पार्टीहरूले अगाडि बढाए। कार लिएर आउनेलाई, कार चढेर आउनेलाई संसद सदस्य दियो। हामी जस्तो त्याग गर्ने पार्टीमा जीवन बितायौँ, हामीलाई के पछि लाग्यो। त्यसैले यो काङ्ग्रेस खस्केको घटे नि चुनावमा भनेर काङ्ग्रेसकै नेता भनेर भन्दै थियो, त्यसरी बोलिरहेको थियो। त्यसकारण हामीले राजनीतिलाई साँचो रूपमा देश र जनताको सेवा गर्ने यो व्यापार होइन। यसले चाहिँ राजनीतिमा लागेपछि आफ्नो स्वार्थ होइन, देशको स्वार्थ, जनताको स्वार्थ। त्यही हामी कार्यकर्ताहरूले हाम्रो नेपाल मजदुर किसान पार्टीबाट सिकेको हुनाले तपाईँहरूले नेपाल मजदुर किसान पार्टीमा लागि नगरपालिकामा सम्पूर्ण मत भक्तपुर क्षेत्र नम्बर 1 मा अब देशैभरि विभिन्न ठाउँबाट मत प्राप्त भएको छ। त्यो मत भनेको इमान्दारीपूर्वक देश र जनताको सेवाको लागि भन्ने हामीले ठानेका छौँ। तपाईँहरूले दिनुभएको विश्वासअनुसार नगरपालिकामा बस्ने प्रतिनिधिहरू र प्रदेशमा बस्ने प्रतिनिधिसँग बस्ने हामी सबै प्रतिनिधिहरूले इमान्दारीपूर्वक काम गर्नेछौँ र सम्पदा संरक्षणको लागि तपाईँहरूले सुझाव दिनुहोला। संसदमा बोल्नुपर्ने विषय, प्रदेश सभा र प्रतिनिधिसँग बोल्नुपर्ने विषय त्यो हामी त्यहाँ राखौँला। अनि नगरपालिकाका प्रतिनिधि साथीहरूले नगरपालिका मार्फत अगाडि बढाउनु हुनेछ। र अहिले इन्जिनियरिङ कलेजको जुन एउटा भूकम्पको पुस्तक तयार हो, वडा वडामा सुरक्षित साथ राख्नु होला, त्यसलाई बडोबड अध्ययन गर्नु होला। कुन कुन सम्पदा हामीले जीर्णोद्धार गर्नुपर्ने रहेछ त्यो हेरेर योजना बनाउनु हो भने, अनि अर्को त्यस्तो प्राकृतिक विपदमा धेरै क्षति हुँदैन। र इन्जिनियरिङ कलेजमा हामीले जनप्रतिनिधि त्यस बेलाका सबै साथीहरू बसेर छलफल पनि गरेका थियौँ र बुदाहरू हामीले 20-25 वटा तयार गरेका थियौँ। भक्तपुरको सम्पदा संरक्षणको लागि के गर्नु पर्ला भनेर त्यो बुदा अनुसारको इन्जिनियरिङ कलेजका प्रोफेसरहरूले फेरि पनि यसरी नै मद्दत गर्नुभयो भने भक्तपुरको अभिलेख अझै दुरुस्त तयार हुनेछ। धन्यवाद।